नमस्कार सबै स्टार फोके टेलिभिजनमा स्टार टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ आजको स्टार टाइम्समा म स्वस्तिका उपस्थित भइसकेको छु विभिन्न प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने यो कार्यक्रममा आज हामीले कृषि क्षेत्रसँग सम्बन्धित कृषि विज्ञसँग कुराकानी गर्दैछौँ पछिल्लो समयमा हुन त धेरै समय अगाडिदेखि नेपालमा व्यावसायिक कृषि प्रणालीको त्यो प्र्याक्टिस हुन नसकिरहेको अवस्थामा यी निर्वाहमुखी कृषि प्रणालीलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ त्यसका लागि सरकारी निकायले के गर्न सक्छ यी यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ कृषि विज्ञ कृषि वैज्ञानिक डाक्टर निरोज पौडेल हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब हस् त नमस्ते धन्यवाद मैले यही भूमिकामै भने यो निर्वाहमुखी कृषिलाई चाहिँ व्यवसायीकरण गर्नका लागि चाहिँ यो सरकारी निकायबाट चाहिँ के कस्ता पहल कदमीहरू गर्नुपर्छ होला पहिला के हुन्छ भने सरकारी निकायमा होइन कन्सेप्ट के हुन्छ हामी भन्छौँ कृषि कृषिमा आधार हुनुपर्छ हामीले भन्ने कुराहरू हो सबैभन्दा ठुलो कुरा किसानलाई विश्वास दिलाउनुपर्छ जब किसानलाई विश्वास नै दिलाएन भने हामीले जतिसुकै प्रोग्राम लन्च गरे पनि जतिसुकै गए पनि हाम्रो सोसाइटीको कुरा सोसाइटीले नै असर गरेको हुन्छ त्यहाँ किनभने हाम्रो भेदभावको कुरा भेदभाव छ नि हाम्रो समाजमा भेदभाव भन्नाले कस्तो हुन्छ भने समाजमा एउटा काम गऱ्यो तल्लो लेभलको काम भन्छौँ हामी माथिल्लो लेभलको काम भन्छौँ अर्को माथिल्लो लेभलको काम भन्छौँ नि यो कामको हामीले के भने स्टेप बनाएको छौँ भर्याङ बनाएको छौँ यो चाहिँ तल्लो लेभलको कामसँग हामी के हुन्छ हामी गफ गर्न पनि हुँदैन भनेर हामीले नेग्लेक्ट गर्छौँ जब हामीमा पहिलोचोटि हामीले कन्ट्रीमा हाम्रो सोसाइटीमा समाजमै मैले पहिलो कुरा समाजलाई नै भन्छु जब कामको सम्मान गर्न जान्दैन तपाईँले कृषि मात्रै होइन कुनै पनि क्षेत्रमा विकास देख्नु ब्लाइन्ड हो अन्धकारै हो तपाईँले असर चाहिँ कस्तो पर्दो रहेछ त्यो तपाईँले जुन लेभलको कुरा गर्दै हुनुहुन्छ नि भेदभाव रहित भनेर त्यो लेबरहरू भने मैले होइन त्यो काम गर्ने के हुँदो रहेछ त्यो चाहिँ यसरी कस्तो छ भने म बाहिर र भित्रको कुरा मैले भित्र भने आफ्नो देश होइन अनि बाहिर भने विदेशको कुरा विदेश र स्वदेशमा एउटा के फरक छ मेन कुरा भने तपाईँले कामको सम्मान हुन्छ क्या जब हामीले कामको सम्मान सिक्दैनौँ नि त्यो कामको सम्मान हामीले एजुकेसन पोलिसी यहाँ सबै कुरा आउँछ हेर्नु है समाजकै गार्जेनसिपको कुरादेखि आउँछ क्या हामीले विकास लास्टमा गर भन्छौँ हामीले अन्तिममा हामीले नेतालाई गाली गर्छौँ अहिले मैले त किन सोसाइटीलाई गाली गर्न थालेको छु समाजलाई गाली गर्न थालेको छु किनभने एउटा कुरा हामीले प्रपर एजुकेसन दिएकै छैनौँ हामीले के सिकाएन सोसल कुराहरू हामीले बच्चाहरूलाई सिकाएको पनि छैनौँ त्यो प्रडक्टलाई हामीले के छ भने कन्सेप्टमा अनि तपाईँ योबाट समृद्धिको कुरा समृद्धिको नारा यो जेनेरेसन हाम्रो जेनेरेसन बाहेक तल्लो जेनेरेसन आइरहेछन् त्यो जेनेरेसनलाई हामीले सिकाएकै छैनौँ भने कामको सामान हामीले दिएकै छैनौँ भने उनीहरूले कसरी काममा जान्छ एउटा हेर्नु यहाँको धेरै इक्जाम्पलहरू छन् होइन हामी माटोमा जान्नौँ हामी भन्छौँ होइन असार पन्ध्रमा गयो भने फोटो खिच्नको लागि सेल्फी लिनको लागि जो पनि छिरेको छ अनि त्यो के भने एउटा त्यो एउटा टाइपको खेती भएको छ अर्को एउटा राम्रो त राम्रो हो होइन हाम्रो काठमाडौँतिरै छ नि करेसाबारी माथि लगाउँछन् होइन त्यो टाइपको खेतीहरू पनि भएको छ तर त्यो भनेको फेसबुकै खेती टाइपको के आफ्नो जग्गा बाजो राखेका छन् सबै ठाउँमा हेर्न यहाँ आउँछन् अलिकति लगाउँछन् अनि त्यसपछि के हुन्छ त्यो फेसबुकमा पोस्ट हुन्छ होइन कौशी खेती भन्छ होइन एउटा कुरा चाहिँ हो होइन सबल पाटो पनि हो होइन मैले भन्न खोजेको कुरा के भने पहिलो मेन जग हुन्छ नि जगलाई गरेर अरू एक्स्ट्रा बाहिर जस्तै अलिकति थोरै पार्ट भए पनि त्यहाँ लगाउँछन् यो लगाउने कन्सेप्ट चाहिँ डेभलप हुनुपर्छ हामीले समाजमा हामीले शिक्षा दिनुपर्छ कृषि भनेर कृषिको शिक्षा बच्चैदेखि दिनु पऱ्यो एउटा सानो बच्चा नर्सरीमै गर्छ भने कृषि मात्रै हो सबै कुराको दिनुपर्छ एउटा एज अ पार्ट एजुकेसन प्र्याक्टिकल एजुकेसन हुनै पऱ्यो क्या अहिले हाम्रो प्र्याक्टिकल एजुकेसन छैन अनि हामी के गर्छौँ भने खालि मार्कसिट मात्रै हेर्ने उसले कति नलेज लिएको छ ऊ कतिको प्रोडक्टिभ छ बाहिर निस्केर त्यो कुराहरू हाम्रो समाजले ध्यान दिएको पनि छैन अनि कम्पेरिजनको कुराहरू गर्छन् सोसाइटीमा एउटा कसैले ठुलो गाडी चढ्यो होइन अनि उसले घर बनायो गाडी चढ्यो कुनै ठाउँमा भनेपछि उसलाई नमस्कार गरिदिनुपर्छ तल्लो मान्छे तल्लो भनेर उसले क्याटेगोराइज गर्छ तर वास्तवमा माथिल्लो त तल्लो मान्छे छ नि तल्लो होइन नि ऊ माथिल्लो हो नि अनि उसले गरेका
कुराहरु चाहिँ नेग्लेक्ट हुन्छ अनि त्यही मान्छेले भन्छ कि यहाँ हामीलाई अर्गानिक पाइएन रे खाना ऊ माटोमा जोतिन जान चाहेन चाहेको छैन हैन उलाई अर्गानिक चाहिन्छ दूध लिएर आउँछ दूध दूध किसानको दूधहरु आउँछ हैन उले कति मेहनत गरेर जम्मा गरेको हुन्छ नि अब त्यो बीचमा उले पैसा दिनु पनि गाह्रो छ हेर्न उले पाइ अनि उसले कसरी काम गर्छ कृषिमा कसरी समृद्धिको कुरा आउँछ आउँदैन त भन्छ सम्मानको कुरा आउनु पर्यो के पहिले मान्छेले सम्मान चाहन्छ के फर्स्टमा तपाईले जब सम्मान हुँदैन तपाई केही कुरा पनि अगाडि बढ्नु हुँदैन यही आउँछ डाक्टर साहब हामी विशेष गरी नियामक निकायको चाहिँ हामी खासै आज चर्चा परिचर्चा गर्दैनौ हामी त्यो ग्रास लेभल जो माटोमा गएर जोतिया छन् तपाई एउटा प्र्याक्टिकल्ली रूपमा एउटा पढ्नु भएको छ शिक्षा आफ्नो ठाउँमा छ प्र्याक्टिकल्ली रूपमा पनि कफीका माध्यमबाट त्यो माससम्म पुगिसक्नु भएको छ भेट्नु भएको छ त्यहाँको दुःख सुख पनि साट्नु भएको छ मलाई लाग्छ त्यही भएर हामी त्यो लेभलसम्म पुगेर आज हामी चर्चा परिचर्चा गर्छौँ यो तपाईँले भनिरहँदाखेरि सम्मान भएन भन्दा सामाजिक आर्थिक के हिसाबले चाहिँ बढी फोकस हुनुहुन्छ हो मलाई चाहिँ हो यही कुरामा मैले एकदम ध्यान दिएर विचार गरेर गभर्मेन्टलाई म कुरा राख्दैछु होइन भनेको पनि छु ठाउँ ठाउँमा नेताजीहरूलाई पनि भनेको छु होइन मलाई चाहिँ पहिला सम्मान चाहिँ किसानलाई नै गरौँ जहाँ छ नि पाहाडमा छन् उनीहरू तराईमा छन् पाहाडमा छन् अनि मैले के भने चाहिँ हाम्रो धेरै पोलिसीहरू हुन्छ आफूले डेभलप गर्ने कुराहरू हुन्छ डेभलप गर्ने कुरा उनीहरूलाई विश्वास जगाउने काम गरौँ क्या कन्ट्रीले नि गर्नुपर्छ हाम्रो तर्फबाट नि गरौँ हामीले आफ्नो तर्फबाट जे दिन सकिन्छ दिउँ भन्ने मैले त्यो कन्सेप्टमा म लागिरहेको छु होइन त्यस कारणले अब के हुनसक्छ पहिला कृषिमा हामीले लगानी धेरै हुन्छ अनि किसानले भनेको तपाईँले बाली उब्जाइसकेपछि प्रडक्सन भइसकेपछि बल्ल उसले बेचेर उसले पैसा कमाउँछ अनि त्यो बिचको त्यो टाइम पिरियड हुन्छ नि उसको त्यो बिचमा उसको धेरै पैसा जान्छ उसलाई त्यो मात्रै होइन एउटा आर्थिक भार पनि पर्छ अनि तपाईँलाई के हुन्छ भने एउटा पेसागत रूपमा कृषि पेसामा त्यसमै आत्मनिर्भर हुन्छ भने त्यो बिचको पिरियडमा ऊ बाँचिनु बाँच्नु नै पर्यो अनि त्यतिखेर त्यो कन्डिसनमा उसले त्यो कुरा पनि छोड्छ अनि अन्तिममा हेर्न है पैसा पाउँदैन भनेको जस्तो नपाइसकेपछि घाटाको बिल निकाल्छ उसले घाटा निकालिसकेपछि के सोच हुन्छ भने अब हामी यहाँ बसेर खैरे छैन बच्चा बच्ची पाल्नु पऱ्यो हेर्नु पऱ्यो अब म जाने विदेश अनि त्यो विदेश ऊ गइदिएपछि एउटा मेन पावर त गयो भनेपछि त्यसलाई जोगाउनको लागि कसरी गर्न सकिन्छ भन्ने एउटा प्र्याक्टिस चाहिँ हुनुपर्छ प्र्याक्टिस भने उनीहरू हामीले के हुन्छ भने कुनै पनि मान्छेले काम फ्रेस भएर गर्छ नि त स्ट्रेसमा जतिसुकै भए पनि कुनै पनि काम गर्न सक्छ उपलब्धि हुँदैन उपलब्धि पनि हुँदैन काम गर्दा पनि काम हो भनेर माया भएर गरोस् भन्ने कन्सेप्टले चाहिँ सरकारले डेभलप गर्यो भने होइन त्यो होला मैले आफ्नो तर्फबाट प्र्याक्टिस होस् भनेर त्यो ठाउँमा चाहिँ होइन आफ्नो प्रफिटको जति अब हुन्छ अब बिजनेसमा गइसकेपछि प्रफिटको 5% चाहिँ म किसानलाई नै दिन्छु अनि 5% फन्ड बनाएर राख्छु एउटा किनभने त्यो फन्ड भयो भने किसानको केही आर्थिक समस्या उनीहरूको बच्चा बच्ची जानुपर्ने हुन्छ शिक्षामा बिरामी होलान् त्यो सबै कुरालाई कन्ट्रोल गर्यो भने त्यसले एउटा 2-3% ब्याजमा पायो अनि त्यसपछि पैसा नलिकन उसले कफीमै काम गरिरहेछ भने 50% लियो 50% कटाउँदै गऱ्यो इन्स्टलमेन्ट जस्तो गऱ्यो भने उसको आर्थिक भार पनि कम हुन्छ उसले एक्स्ट्रा प्रफिट पनि पाउँछ हामीले त्यो गर्दै गर्दाखेरि आर्थिक भार त उसलाई परिराख्ने भयो नि त ऋण छ भन्ने हुन्छ होइन त्यो मानसिक रूपमा होइन होइन मानसिक रूपमा फ्रेस हामीले किनभने उसलाई आफूले गरेको काममा सन्तुष्ट बनाउने काम चाहिँ गर्नुपर्छ क्या प्रफिट म छ है यसले प्रफिट छ म चाहिँ अब यस यो कारणले म कम्प्लिट छु म बाहिर जानु पर्दैन मैले यहीँ गर्नुपर्छ मैले यहीँ पाइरहेको छु भनेर उस एकदम लाइफमा सेक्योर भयो फिलिङ्स गऱ्यो भने चाहिँ होइन यो काम एकदम सम्भव छ तपाईँले डाक्टर साहबले धेरै रिसर्च पनि गर्नुभएको छ त्यो ग्यापको समय हुन्छ नि त्यो बाली उत्पादनको ग्यापको समय नै कुरा गरेर अहिले त्यसैलाई जोड दिनुभएको छ त्यो फन्ड जम्मा गरेर त्योभन्दा चाहिँ अरू कुनै कृषि उत्पादनमा चाहिँ त्यो समयलाई युटिलाइज गर्न सक्ने गरेर त्यस्तो कन्सेप्ट चाहिँ केही बनाउनु भएको छैन होइन त्यो कृषिमा तपाईँलाई होइन एग्रिकल्चरमा हामीले के गर्छ नि मल्टी क्रप तपाईँले एउटा कुरा एउटा मैले त इक्जाम्पल त्यही भएर कफीलाई नै होस् अलिकति भनेर म यसमा लागिरहेको भएर यसमा कुरा गरिदिइरहेको छु होइन अनि कफी
like chari zainza. Chari udakiri double products. Okay, mathi chari vaisaki pasi. Hamle te type ko plant oru kera oru, hai na oru. Zunanson production fall full just open a gas, just a timber tree just though, and lagai when they lay coffee lights, haribunza, dita profitunza, coffee bunyuna, the pouncer, or a haribuny boy in the two dita concept maze, multi utal gorda carry or goes. Only Topelo possibleman tested type of practices, Mathi Bongrupal lakiri or a matza, utalibane, multi, when it's dita produce on sugar, your type go concept go develop boy when any. एउटा एरिया हामीले एउटा एरिया युज गर्छौं नि त त्यही एरियामा दुईटा फाइदा हुन्छ दुईटा दुई चीज पाइन्छ हामीले भनेपछि एउटा त प्रॉफिट हुन्छ यो कन्सेप्ट पनि अलिकति अगाडि लैजानु पर्छ भन्ने लाग्छ है मलाई यो भनिराख्दाखेरि अब धेरै किसानहरुको चाहिँ एउटा दुखद पाटो पनि छ के अब दुख गर्नु हुन्छ बिचारा हैन बजार छैन राज्य व्यवस्था त्यही हो हजुर यो तपाईले कफीकै कुरामा मैले जोड दिए अलिकति म फेरि अन्य कुरामा त आउने नै छु त्यो मार्केट चाहिँ अहिले तपाई अफलाइन कुरा गर्दा पनि भन्नु भएको थियो गुलमीमा गरिराछौं भनेर हैन त्यो मार्केट चाहिँ कसरी तयार गर्नु भएको छ हामीले चाहिँ के गरेछौ भने अहिले यो कन्सेप्ट चाहिँ कस्तो भने मैले यो ब्ल्याक आइभरी कफी हाम्रो मेरो कम्पनीको नाम नि हिमालयन ब्ल्याक आइभरी कफी हो हजुर यहाँ राम्रै राम्रै मान्छेहरु जोडिदै हुनुहुन्छ हजुर हजुर अहिले यसमै म एकदम लागिराछु हजुर सबैजना यसमा जोडिरहनु भएको छ हैन सबैले म सपोर्ट गर्छु भन्नु भएको छ कन्भिन्स हुनु भएको छ हैन त्यसको लागि त म एकदम आभारी छु उहाँहरुसँग यहाँ व्यवसायिक मान्छेहरु पनि अनि राजनीतिज्ञ मान्छेहरु पनि सबैजनाले सपोर्ट गर्छु भन्नु भएको छ त्यसको लागि म एकदम आभारी छु हैन र उहाँहरुले मौखिक दि भनौं न सुझाव दिइरहनु भएको छ हैन अब गुलमीमा मैले के भने नि गुलमीमा म गएको बेला हेरिरहन्छु त्यहाँ हाम्रो त्यहाँ गुलमीमा अहिले सत्यवती गाविस भन्ने छ है सत्यवती गाउँपालिका हजुर त्यसमा चाहिँ वार्ड नम्बर 3 मा एउटा लगभग गाविस भरिमा तपाईको 18000 बिरुवा छ अहिले पहिला सुरुमा त्यहाँ अलिकति थोरै इतिहास पनि थाहा पाएको थिए कि मैले कस्तो थियो भने 58 सालमा 500 बोट चाहिँ लिएर लगाएको रहेछ वार्ड नम्बर 3 मा हजुर है लुम्पेक ठुलो लुम्पेक भन्ने ठाउँमा अनि त्यो प्रगति राणाहरु यो समथिङ लिएर राख्नु भयो अनि त्यतिखेर चाहिँ यो कफीले के हुन्छ र भनेर म जाँदाखेरि सोधेको थिए गाउँलेहरूसँग भनौं न अनि के हुन्छ र भनेर कन्सेप्टमा उहाँहरूले हजुर यो बाली मासेर पनि अर्को लाउनु पर्छ कि भन्ने भयो किनभने बुझ्नु भएको थिएन नि त अनि त्यसपछि अहिलेलाई चाहिँ कस्तो राम्रो छ भने त्यो ठाउँमा एउटा कम्युनिटी बेसमा काम भइराछ अनि त्यसको लिडिङ चाहिँ सरोज राणा भन्ने ले गर्नु भएको छ हैन उहाँसँग मेरो प्रत्यक्ष कुराहरु भइराछ फोनमा उहाँसँगै कन्ट्याक्ट गरिराछु अनि एउटा त्यहाँ एउटा कृषिकै अधिकृत हुनुहुन्छ उपकार भण्डारी भन्ने त्यो गाविसमा हजुर उहाँले पनि अब सपोर्ट गरिरहनु भएको छ अनि बाँकी रहेको कृषकहरु जति पनि हुनुहुन्छ नि उहाँहरु एकदम कोअपरेटिभ हुनुहुन्छ हेल्पफुल हुनुहुन्छ उहाँहरुले पहिला कुरा मैले गएर बुझाउन सकिराछु कन्भिन्स भइरहनु भएको छ अहिले किनभने भ्यालु क्रिएसन होस् तपाईहरुको हामीले हाम्रो मेरो मेन टार्गेट भनेको नि हाम्रो नेपालको पैसा नेपालमै खेलाउनु भन्दा बाहिरको पैसा यहाँ भित्रियोस् बाहिरको पैसा भित्रियो भने पनि हामीले त्यसलाई भ्यालु क्रिएट गरेर बढी पैसा दिन सक्छौ त यहीको पैसा यही त गर्न सकिदैन एउटा स्टेबिलिटी इकोनोमिक कुराहरुमा आउँछ बाहिरको पैसा तपाईलाई मैले कफीकै कुरा गर्दाखेरि नि आइभरी बन्यो भने आइभरीमा तपाईको 1 क्विन्टल गर्दाखेरि मैले एस्टिमेटेड बजेट भनेको 20-25 लाख रुपैयाँ खर्च हुन्छ 25 लाख म्याक्सिमम भने 30 लाख जा होला हैन 20 देखि 30 को रेन्जमा हामीले त्यो रेन्जमा गर्दाखेरि तपाईलाई लगभग 4 लाख रुपैयाँ त्यकेरे 4 करोड मैले अलि मिस्टेक भने 4 लाख भन्नु आज 4 करोड हजुर 1 क्विन्टलमा आउँछ भनेपछि कति पर्सेंट प्रॉफिट हुन्छ भन्नु त्यसले गर्दाखेरि त्यो किसानलाई हामीले कति दिन सक्छौ अनि एट लिस्ट वर्षमा 10 क्विन्टल बनाएछ ल भने पनि हामीसँग हात्ती पनि छ सरकारको त्यत्रो छ त्यत्रो ठाम छ त्यो कफी लगाउने अनि किनभने कफी अरेबिका यस्तो राम्रो क्वालिटीको कफीहरु छ त्यहाँ त्यसलाई चाहिँ के हुन्छ भने 10 क्विन्टल गरिन कति पैसा भयो भन्नु त ल एकदम मिनिमम एउटा कन्ट्रीलाई 1 क्विन्टल सेल गर्न सक्दैन र सामान्य कुरा हो यो भनेपछि जसले पनि त्यो प्रमोट गर्न सक्नु पर्छ भन्ने हो तपाई एउटा कम्पनी मार्फत जानु भयो त्यो ठाउँमा हैन यो स्थानीय निकायको चाहिँ समन्वयकारी भूमिका चाहिँ कस्तो रहँदो रहेछ त्यसरी काम गर्दै जाँदा जस्तो तपाई जस्तै युवा अरु पनि हुनुहुन्छ होला म पनि यो काम गर्छु स्थानीय सरकारले सपोर्ट गर्दिए भन्ने आश
लिएर एक्लै त सम्भव त पक्कै पनि छैन कम्युनिटी बेसमा काम गर्दा चाहिँ त्यो सम्बन्धमा गरी भूमिका चाहिँ कस्तो हुँदो रहेछ हो हजुरले एकदम राम्रो क्वेशन सोध्नु भयो यसमा चाहिँ के हुँदो रहेछ भने नि म बन्ने हैन उनीहरूले बनाउँछु भनेर जानुपर्छ एउटा मोटो म बन्छु भन्नु भयो भने यो काम सम्भव हुँदैन म किसानलाई बनाउँछु किसानकै लागि गर्छु भन्ने कन्सेप्टमा जानु भयो र त्यो सोच्छ मनले जानु भयो भने एकदम सम्भव ठुलो सम्भव छ असम्भव भन्ने कुरै छैन तपाईँले मान्छेले के चाहन्छ भन्नु त सम्मान होइन आदर सत्कार चाहँदैन उसको क्रिएसन चाहन्छ नि त्यो त्यो दिनुभयो भने को तपाईँसँग आउँदैन र भनेको तपाईँले भन्न खोज्नु भएको त्यो स्थानीय सरकारले मैले सम्मानपूर्वक सम्मानपूर्वक होइन किसानलाई सरकार सरकारले त गर्नु अर्डर होइन रिक्वेस्ट होइन स्थानीय सरकारमा तपाईँले कस्तो कस्तो कुराहरू हुन्छ भने उनीहरूलाई पनि आफ्नो ठाउँको गाविसको जति डेभलप भयो त्यो त एउटा इन्कमको सोर्स त हुन्छ नि एउटा कुरा पाटो त रहन्छ नि उनीहरूलाई त्यस कारणले उहाँले समर्थन गर्नुहुन्छ मतलब मलाई थाहा छ किन मैले त भेटाएको छैन उहाँहरूलाई होइन मैले यहाँबाट भेट्न खोज्दैछु सपोर्ट हुन्छ भने म पूर्ण विश्वासमा छु कुन लेभलसम्म पुऱ्याइसक्नु भएको छ काम यो भन्दै गर्दा यो काम भनेको एक्सपेरिमेन्टल कामहरू सबै सकिसक्यो होइन अनि लगभग तपाईँको स्याम्पल टेस्टहरू मैले सबैलाई दिइसकेँ अब हाम्रो त्यो कफी एक चरणको कामहरू म लगभग दुई वर्षदेखि त्यही रिसर्चमै व्यस्त भएँ यो हुन्छ कि हुँदैन है त एकचोटि प्र्याक्टिस गर्छु भनेर सम्पूर्ण इफोर्ट त्यहीँ लगाइदिएँ अनि यो हुँदो रहेछ भनेपछि अनि बल्ल मैले कम्पनीहरू रजिस्टर गरेँ कम्पनीहरू इस्टाब्लिस गर्न थालेँ होइन त्यसपछि अब यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर अनि मैले कुराहरू अगाडि बढाएँ अनि सबैले समर्थन गर्न थाल्नुभयो होइन अनि लगभग अब अर्को यो वर्षबाट प्रोडक्सन आउँछ बाहिर जान्छ बाहिर पनि डिमान्डहरू भइसकेको छ मलाई आउनु पाएको छैन विदेशमा विदेशतिर पनि भनौँ न अलि त्यो लेभलमा उच्च लेभलमा उहाँको गभर्मेन्ट भनौँ न मन्त्री लेभलहरू बाहिर उज्बेकिस्तानतिर होइन इन्डोनेसियातिर तपाईँको एज अ रिसर्चर एज अ साइन्टिस्ट भएको कारणले त्यो लेभलको साथीहरू रिसर्चर लेभलको साथीहरू त्यहाँ डाइरेक्टरहरू हुनुहुन्छ सबै कुराहरू हुन्छ उहाँहरूसँग त्यही लेभलमा कुरा गर्दाखेरि कुरा गरिरहेको छु होइन मैले अनि एज अ सपोर्ट त गर्नुहुन्छ नि मैले बिना बाहिरै पढेको मान्छे बाहिर उहाँहरूलाई नि मैले सिकाएको छु यही यही जोड्न चाहेँ डाक्टर साहब तपाईँले एप्लाइड प्लान्ट साइन्समा पिएचडी गर्नुभएको छ दक्षिण कोरियामा बसेर काम पनि गर्नुभएको छ होइन अनि त्यस्तै राजनैतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ इन्जिनियरिङ जेनेटिक इन्जिनियरिङमा पोस्ट डक्टरेट एज अ डक्टरेट भएर काम गरिसक्नु भएको छ एउटा यो नेपाल राष्ट्रकै लागि एउटा गौरवशाली व्यक्तित्व भन्नुपर्छ यदि राष्ट्रले चिनेको खण्डमा ठिक छ तपाईँका योजनाहरू पनि त्यस्तै किसिमका छन् केही गरौँ भन्ने युवा जोस साँगर छ होइन सरकारी निकायबाट तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँले थालेका योजनाहरूमा चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ त्यो के त्यो कफी त छुट्टै छ त्यो स्थानीय सरकारका कुरा रह्यो है भनेका कुरा चाहिँ यता सरकारी निकायबाट चाहिँ के छ तपाईँलाई सपोर्ट हुने काम होइन सरकारी अहिले यता सुन्नु एकदम फ्याक्ट भन्नुपर्दाखेरि जति दुई वर्ष छ नि दुई वर्षसम्म मेरो पर्सनल पैसा सिधाएँ एकदम होइन मैले त्यो कुरा छैन मेरो मलाई त्यो कुरा छैन मैले गर्दा कसैलाई हुन्छ भने बस भनेर आफ्नै फाइनेन्सियल मैले लिएको पनि छैन कसैसँग है त्यो हुँदाहुँदै पनि म लागिरहेको छु अर्को कुरा के हुन्छ भने तपाईँलाई मैले मौखिक रूपमा कुरा गरिरहेको छु अब म अफिसियल रूपमा पनि दिन्छु होइन उहाँहरूले सपोर्ट गर्नुहुन्छ त्यो गर्नुभयो भने फेरि आएर भनौँला अहिले मौखिक रूपमा गर्छु चाहिँ भन्नुभएको छ अब अफिसियल त्यो कामहरू त भएको छैन जति पनि मैले फाइनेन्सियलमा आफै सब ऊ गरिरहेको छु जे छ त्यो मेरो आफ्नो यो चाहिँ म होस् भनेर आफ्नो आफ्नो सोच हो होइन मैले यो सोचमा काम गर्दैछु सपोर्ट हुन्छ एक दिन हुन्छ एउटाबाट सुरुवात गर्नुपर्छ भनेर म सुरुवात गर्दैछु तपाईँ जस्तै हुन त मेरो चाहना डक्टर साहबलाई निरुत्साहित गर्नु त पक्कै पनि होइन होइन यस्तै योजना बोकेर आएका केही युवाहरू ले केही योजनाहरू गराएर बिचमै लठपत्र बनाएर छोड्नु परेको बाध्यता थियो त्यो ती जनशक्तिका दोष चाहिँ बके पनि होइनन् राजेश समेत्र सम्बन्धित निकायहरूले सपोर्ट नगरिदिँदा ती जोस सागर मरेका कैयन उदाहरणहरू हामी पाउँछौँ कि होइन हो हजुरले पनि यसमा राम्रो कुरा गर्नुभयो होइन त मैले भने नि अघि नै हजुरलाई समाजको कुरा भन्थेँ नि यहाँ मान्छे के छ थाहा छ गरौँ होइन कि बनाउँछ कि म्याक्सिमम मैले त्यही देख्छु जसलाई भेट्छु म बनाउँ भन्ने
गरौँ हैन के बनाऊ भन्ने भावना जहाँसम्म लागिरहन्छ नि आफै बनाऊ त्यो भावना उत्प्रेरित भयो भने सबैलाई छायामा पार्छ नि सेडमा गर्छ नि अनि म नपाएर आएको चाहिँ होइन है फेरि यहाँ तपाईँलाई यहाँ बाहिर किन पाउँथेन मैले जति पनि पाउँथेँ मैले गरिराखेको मैले धेरै कुराहरू छोड्दिएको खण्डमा अनि त्यही त हजुर त्यही भयो धन्यवाद त्यही नपाएर आएको पनि होइन हेर्नु केही होस् भनेर आएको मैले किन आफू ठाउँ जन्मेको ठाउँमा होइन आफू अब तपाईँलाई भनौँ मेरो बुवा आमा गरिब हुनुहुन्छ भने के मेरो बुवा आमा होइन भन्ने मेरो देश गरिब छ भने के आफ्नो दायित्व हुँदैन बाहिर बसेर गाली गर्ने हो कि होइन भन्नु यसमा चाहिँ के लाग्छ भने नि आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ अब मैले आफै भनौँ न मेरो अब सबैभन्दा म जन्मेको ठाउँ र बाल्यकाल बितेको ठाउँमा माया लाग्छ नि अघि मैले भने त अघि इन्फर्मल कुराहरू हुँदाखेरि हजुर मैले मनको के अरे मगज अङ्कलकै कुरा गरेँ नि मैले किन त्यो भयो त भने नि त्यतिखेर बच्चामा उहाँलाई भेटेको थिएँ मैले अघि कुरा गरेको थिएँ हजुरसँग त्यो त्यो छाप भनेको नि बाल्य अवस्थामा जहाँ बितेको छ त्यो मेरो देश होइन मेरो ठाउँ होइन भने कति माया लाग्छ भन्नु त आफ्नो पहाड घर नजन्मिँदा नि मेरो पहाड घर पुर्खाको पुर्खाको हो भन्ने बित्तिकै अर्कै हुन्छ भनेपछि आफ्नो देश हो नि के देश गरिब छ हामी छैन भनेर गाली मात्रै गर्नु आफ्नो के छ कन्ट्रिब्युसन आफूले के गर्न सक्यो मैले केही गरेर गरेन अब मैले हेर्नु म आफ्नो तरिकाले मैले लगानी गरिरहेको छु गरिरहेको छु आफ्नो ठाउँमा मलाई सपोर्ट भने भोलि म गाली गर्छु भन्छु किनभने बनोस् न अर्को कन्ट्री बनोस् उनीहरू बनोस् अर्को बनायो भने तपाईँले यसरी दिनुभयो भने नि दिन थाल्नु त यसरी थाप्नुपर्छ तपाईँ लिन थालिहाल्नुहुन्छ नि अर्को चाहिएन तपाईँ दक्षिण कोरियामा बसेर कृषि क्षेत्रमा नै पिएचडी गरिरहँदाखेरि चाहिँ नेपालमा जुन सोच बनाउनु भएको थियो होला म फर्किँ त्यही सोचले त आज यहाँ आएर फेरि एउटा प्लानिङ बनाएर काम गरिरहनु भएको छ त्यहाँ जुन सोच बनाएर नेपाल फर्किनु भएको थियो त्यो सोचसँगै नेपालमा चाहिँ कृषिका लागि वातावरण रहेछ कि रहेनछ त होइन कृषिमा हेर्नु है वातावरण यति छ इन्भाइरोमेन्टल वातावरण होइन भौगोलिक वातावरण त्यो कुरा चाहिँ पाठमा भन्छु होइन तपाईँ तराई हिमाल पहाड के पाइँदैन यहाँ प्रत्येक ठाउँमा कुन चिज कहाँ छ त्यसलाई प्रमोट गरे त भइहाल्यो नि भौगोलिक वातावरणले मात्रै पनि त प्रोजेक्ट होइन होइन हुँदैन हो मैले अहिले कुरा जोड्दैछु हजुरलाई सिधिसकेको थिएन के भने त्यो एउटा वातावरण हेर्नु भौगोलिक इन्भाइरोमेन्टल कन्डिसनको कुराहरू तपाईँलाई खर्च कम लाग्छ के नेपालमा बाहिर धेरै लाग्छ खर्च जोगाउनलाई बिरुवा जोगाउनलाई पनि यहाँ धेरै कम लाग्छ कम खर्च लाग्दा लाग्दै पनि तपाईँको कस्तो हुन्छ भने यो हाम्रो गभर्मेन्टको कुराहरू हामीले जोड्नै पर्ने हुन्छ मेन इन्फ्लुएन्स त त्यहाँ हो प्रडक्ट भएको कुरा त गभर्मेन्टले लिनु पऱ्यो हेर्नु है लिनुपर्छ त ग्यारेन्टी गर्नै पर्छ किसानले जति पनि उ गर्छ प्रडक्ट भएको कुरा गभर्मेन्टले तपाईँलाई एउटा स्टोर बनाउँदै हुनुहुन्छ हाम्रो उमेश सरहरूले होइन स्टोर हुनु पऱ्यो कोल्ड स्टोरहरू डेभलप हुनु पऱ्यो अनि त्यो फाल्न दिनु भएन स्टक मार्केटमा जानु पऱ्यो तपाईँको त्यो सबै कुरा गभर्मेन्टले एक्सपोर्ट इम्पोर्ट के गर्ने हो कृषिमा त्यो कन्सेप्टमा ध्यान दियो भने त असम्भव भन्ने कुरै छैन त्यो सामान्य कुराहरू पनि हो फेरि हेर्नु है तपाईँले उत्पादन भएको चिजलाई गभर्मेन्टले क्याच गरेर त्यसले सप्लाई बाहिर गरिदियो भने बढी भएको बाहिर गर्ने कन्सेप्ट चाहिँ सबै भित्रिरहेको छ अहिलेसम्म होइन किन भित्रिरहेको छ भने धेरै कुरा फ्याक्टरहरू छन् है त्यति मात्रै गरिदियो भने त्यो उत्साहित हुँदैन त उसले आफ्नो आफूको मेहनतको पैसा प्रफिट पायो भने तपाईँले आफ्नो लगानी उसले त हिसाब गरिरहेको हुन्छ त्यो जग्गा हेर्नु उर्वर अब भूमि हुन्छ मेन पावर त्यही हुन्छ प्रडक्सन त्यही हुन्छ पैसाले मात्रै हुँदैन खानु त पर्यो होइन अहिले त मेन पावरको पनि खडेरी लाग्न थाल्यो नि डाक्टर साहब अब वैदेशी रोजगारी गाउँ गाउँमा गयो भने युवा कहाँ भेटिन्छन् हो यसमा त नि कारण नै यही हो के त मेन पावर गयो हामी के भन्छौँ ओ यतापट्टि गयो अर्को घरमा जान्छौँ यता जान्छौँ हामीले कुरा सुन्छौँ समाजमा के भन्छ ए तेरो छोरा अस्ट्रेलिया गएको छ अमेरिका गएको छ त्यहाँ कम्पेयर हुन थाल्छ क्या अनि कम्पेरिजन एउटा पार्ट है अनि तल बस्नेलाई चाहिँ ऊ के हुन्छ भने उसको सम्मान पनि हुँदैन हेर्नु छ कि छैन हाम्रो समाजमा त्यो समाज त हो नि इज्जतै छैन अनि उसले त्यहाँ गरेर उसले दिएको योगदानको कदरै छैन तपाईँलाई अनि त्यहाँ गएर के जे गर्दा पनि भयो फेरि तपाईँलाई बाहिर गएर काम भनेको तेस्रो ग्रेडमा गर्छन् धेरै सर्टेन कोही पर्सेन्टेजहरू त्यहाँको एजुकेसन लिएर गर्नु भनेको पाँच पर्सेन्ट एउटा ठाउँमा छ कति दुःख पाउँछन् त्यो आफ्नो ठाउँमा छ होइन त्यो कुरा एउटा आफ्नो छुट्टै छ भनेपछि तपाईँलाई
के भयो भने खर्च किसानलाई चाहिँ खर्च पुगेन है अनि उसले गर्दाखेरि उल्टो कहिले टमाटर फालेको आउँछ हैन पोलिटिकल इन्फ्लुएन्स छ हैन दूध फालेको आउँछ त्यहाँ अर्को घुसी हाल्छ के जेममा भए पनि एउटा पार्ट छ त्यो राजनीति छिरै हाल्नु पर्यो एउटा केस गराइहाल्नु पर्यो यो मैले गरेको भनेर पोलिटिकल के भने क्रेडिट लिनु पर्यो पोलिटिकल क्रेडिट लिनु पर्यो अनि यो कन्सेप्टमा चाहिँ यो यसलाई चाहिँ हामी सबैले निरुत्साहित गर्ने भने आफूबाट हो मैबाट तपाईँबाटै होइन मबाट यसमा लाग्दैन म यो गर्छु भनेर लाग्नु भयो भने असम्भव भन्ने कुरा चाहिँ छैन सम्भव छ के चाहिँ असम्भव हुन्छ संसारमा सबै सम्भवै हुने चिज हो यो कुरा गरिरहँदा तुलनात्मक रूपमा गाउँमै बस्ने केही कृषि व्यवसाय गर्ने व्यवसायीहरू पनि हुनुहुन्छ प्र्याक्टिकल्ली रूपमा उहाँहरूले काम पनि थोरै धेरै गरिराख्नु भएको छ होइन कृषि क्रान्ति गर्ने भनेर लागेका पनि हामीले धेरै उदाहरण देखिन्छ तर बिउ बिजन अनि एक किरा पतिङ्गरले खाएर होइन त्यो त्यो शास्त्री कृषकहरूको छुट्टै छ क्या फेरि होइन उहाँ भइरहेकोलाई पनि त संरक्षण गर्न नसकेको स्थिति छ नि होइन भइरहेकोलाई संरक्षण गर्न नसक्ने स्थिति छ होइन अब तपाईँको डिजिज त लाग्छ नि प्लान्टमा मान्छेलाई लाग्छ सबैलाई लाग्छ त्यसको रोकथाम त कुरा हो नि हो यो एउटा पोइन्टमा बिउ बिजन भनेको छ मल भनेको छ अब एउटा कुरो है इनअर्ग्यानिक फर्टिलाइजरको लागि हामी आन्दोलन गर्छौँ मल होइन केमिकल फर्टिलाइजरहरू आन्दोलन गरेको कति देखिरहेको छ नि पहिलादेखिको त्यो ट्रेन्ड अनि तपाईँ यो मल पुगेन ऊ मल पुगेन हामी के छ भने हामीलाई त्यो मल कसरी राख्ने खेतमा त्यो पनि थाहा छैन कि अनि कसरी रोप्ने त्यो पनि थाहा छैन कि कसरी भने नि तपाईँले एउटा किसानले अर्को खेतमा मल छर्थ्यो नि म ढिलो भएँ है भने उसलाई थाहा छैन उसको कन्डिसन के छ उसले ल्याएर राखिदिन्छ अब त्यसले उल्टो घाटा पर्ला भन्ने समस्या देखिन्छ त्यो अरू कुरा त छोड्नु होइन स्थानीय निकायले दिएको तपाईँले के भन्छ प्र्याक्टिस टोटल एक्सपेरिमेन्ट नभएको बिरुवाहरू सप्लाई होइन सिडहरू सप्लाई हुँदाखेरि धानमा पनि समस्याहरू देखिएको थियो त्यो किनभने हामी यो छौँ है भनेर प्र्याक्टिसमा गएको कुराहरू अनि तपाईँले यहाँ सम गाह्रो पनि छ क्या तपाईँ रिसर्च गर्नुपर्छ एउटा पार्ट है तपाईँले अर्को किसानको पार्ट अर्कै छ अनि रिसर्चहरूलाई एकचोटि मात्रै यति फाइनेन्सियल बजेट कम हुन्छ यहाँ अरू कुरा गर्नलाई सबै पुग्छ हेर्नु है यो कुरा गर्नलाई पुग्दैन अहिले चाहिँ अलिअलि गभर्मेन्टले के गरेको छ भने अब तपाईँलाई यसलाई पनि अगाडि बढाउनु पर्छ भन्ने कन्सेप्ट छ कन्सेप्ट अब मिनिमाइज लेभलमा एप्लाई गरोस् होइन मेरो त त्यो चाहना पनि हो तपाईँलाई भन्नु हाम्रो किसानहरूलाई पूजा गरोस् होइन तिनीहरूकै रूपमा डाइरेक्ट जाओस् तपाईँको बिचको मान्छेहरूलाई तपाईँको आफ्ना हुन्छ नि तपाईँको बिच टा बिचमा हुन्छ नक्कली किसान नेपालमा फेरि नक्कली किसानको पनि बिगबिगी धेरै छ सक्कली भन्दा नक्कली किसान छ धेरै जस्तो बिगबिगी छ फेरि बिचौलिया मैले नक्कली किसानै भन्दै मैले किनभने तपाईँले काम गरे होइन मैले कति ठाउँमा देखिरहेको छ यतापट्टि के अरे बाख्राहरू हुन्छ नि बाख्राको अनुदान खायो भने दुई चारवटा बाख्रा बेलुका ल्याएर बाँधे यता दुई चारवटा छ त्यहाँ कागजमा धेरै जस्तो कागजमै मिलिरहेको हुन्छ नि त यहाँ कागजमै सिद्धिन्छ उसको कति प्रोडक्सन कति के कुराहरू होइन प्र्याक्टिकल्ली फिल्डमा प्र्याक्टिकल्ली मेन पावर तपाईँले मेन पावर तपाईँ डिफ्रेन्ट मेन पावर हुन्छ नि तपाईँ एउटा ग्रास लेभलमा काम गर्नुहुन्छ उहाँहरू एउटा खेतबारीमा जोत्नुहुन्छ उहाँहरूलाई सिकाउने एउटा टाइप छ हाम्रो शिक्षा नीतिमा त छ त तपाईँले जेटिएहरू हुनुहुन्छ उहाँहरूलाई काम त्योभन्दा माथि लेभलमा बिएससिएजी गरिसकेकाहरू रिसर्चरहरू टाइप होइन उहाँहरू रिसर्चर रिसर्च गर्ने टाइप त्योभन्दा माथि कन्ट्रोल गर्ने टाइप भनेपछि प्रत्येकपल्ट आइसकेपछि त्यो मिसन त एउटै हो अन्तिम मिसन त प्रडक्सन हो नि त एग्रिकल्चर प्रडक्सन प्रडक्सन भन्ने नै इकोनोमिक ग्रोथ हो होइन र त्यस कारण त्यो मिसनमा प्रत्येक लेभलले काम गर्ने अवसर भन्ने भयो भने हुन्छ अब तपाईँको के फ्याक्टरहरू हुन्छ नि असर गर्ने फ्याक्टरहरू मान्छेको सबै भन्दाखेरि मान्छेको यो सोच छ नि ब्रेन यहाँ बस्दा नि कहाँ चलिरहेछ चलिरह हुन्छ नि थाहै हुन्न तपाईँ यहाँ बस्दाखेरि के सोचिरहनुहुन्छ त्यो थाहै हुन्न नि अनि त्यही किसानले लगाइरहेछ नि हेर्नु है एउटा बाटो एउटा मोटो छ उसको मिसन छ नि लगाइरहेछ लगाइरहेको आफ्नो बालीमा अब केही समस्या पऱ्यो भने के हुन्छ अरे यो उसको दिमाग आयो त्यो त गयो अब ऊ लाग्छ प्ले झोला बोक्न उसलाई भित्री रूपमा विश्वासै भइरहेको हो यही हो के जु चुरो पोइन्ट भनेको विश्वास र सम्मान हो
सम्मान दियो भने विश्वास हुन्छ. अब सम्मान भन्ने कुरा तू गर्दै मात्रै होइन, सबै कुराले सम्मान चाहनु पर्यो नि होइन. हाम्रो त्यो समाजमा सरकारमा सबैले सम्मान दिन थाल्यो भने विश्वास जाग्छ क्या. विश्वास जागिसकेपछि विश्वास भनेको त कुरा के भने मैले अलिकति विश्वास जगाएको छु उहाँहरूलाई. तपाईँको कृषि लगानीमा विश्वासको वातावरण एकातिर भयो, उसले बजार मार्केट पनि पायो कुनै एउटा सेक्टरमा, कुनै उसमा कृषि सेक्टरकै एउटा कुनै व्यवसायमा भनौँ न, एउटा तरकारी खेती होस् अथवा बाख्रा पालन होस् कसैमा होस्, ऊ विश्वास भएर लगानी गर्न चाह्यो, काम गर्न चाह्यो भने पनि अब ब्याङ्क तथा वित्तीय संस्था फाइनेन्सका कुरा हुन्छ नि कि, त्यो जसले काम गर्न खोज्छ उसलाई चाहिँ ब्याङ्कले पताइदिँदैन, जो सुटेड बुटेड भएर जान्छ यही भनेर नि. अघि भनेन मैले अघि भने यसलाई निरुत्साहित गर्नका लागि असली कृषकलाई लगानी गर्ने वातावरण चाहिँ कसरी तय गर्न सकिन्छ त, कस्तो हुन्छ भने तपाईँलाई किसानहरू छन् नि, कसैको जग्गा नहुनेवाला छन्, खेती किसान गर्छन् बाहिर, त्यो एउटा पाटो भयो उहाँहरूलाई गर्नुपर्छ होइन. आफ्नो जग्गा धेरै छ कतिको, त्यो जग्गा छोडेर जान्छन् बाँझो बनाउँछन् एउटा एउटा टाइपको, त्यो ठाउँमा उनीहरूलाई पनि दिनु पऱ्यो होइन. उसको जग्गा छ नि त, हामीले भनेको हाम्रो जग्गा जग्गामा चाहिँ उब्जनी हुनु पऱ्यो एउटा प्रिन्सिपल चाहिँ त्यो होस् के. त्यो हुँदाखेरि बिचमा त्यो टाइपको जुन तल्लो लेभलको हामीले भन्छौँ त्यसलाई अब माथिल्लो लेभल भनौँ होइन, त्यो लेभलको मान्छेहरूलाई चाहिँ हामीले त्यो कृषकहरूलाई चाहिँ के गर्नुपर्छ भने नि, मेरो विचारमा कन्सेप्टमा एउटा डाइरेक्ट अब्जर्भ गर्ने, त्यहाँ फियर हुनु पऱ्यो, फेरि फियर हुनु पऱ्यो. यहाँ त फेरि प्रत्येक स्टेपमा होइन कि भन्ने कुरा आउँछ क्या. तपाईँ एउटा अनि कस्तो हुन्छ भने यसले काम गरिरहेछ नि, कुनै निष्पक्ष तरिकाले काम गर्यो भने नि के सोच्छ नि यहाँ सोसाइटी, थाहा छ यसले के नखाइकन काम गरे होला, त काम गर्नेलाई नि गर्न दिँदैन किनभने मानसिकता नै त्यही डेभलप भयो क्या. त्यो डेभलप मैले भने भनेर नि निष्पक्ष तपाईँले काम गर्नुहोस् कतै, त्यत्तिकै गर्छ यो समाजको काम त्यसै गर्छ, यो नखाइकन गर्छ भनेर क्वेसन राइज गरिदिन्छन् क्या. जे गर्दा पनि लागेछ होइन, यो कति ठाउँमा त्यो देखिएको कुराहरू पनि छ, त्यो एउटा पाटो छ, कति समस्याहरू छ हामीले नबुझ्ने, काम गर्नेले खान्छ भन्ने एउटा होइन, त्यो कन्सेप्ट पनि राम्रो होइन है. तपाईँले कसैले त्यस्तो गर्छ भने तपाईँले कोही कोही कृषकले मैले कृषिमा मात्रै सम्बन्धित भएको यसमा कोही कृषकले म काम गरेर खान्छु अनुदान लिएर म व्यावसायिक बन्छु भनेर त पाउनु पऱ्यो नि त होइन नि. मैले के भने उसले त पाउनु पऱ्यो नि, प्योर कृषकले पाउनु पऱ्यो नि त. मैले प्योर कृषकले पाउनु जसले काम गर्छ उसले पाउनु पऱ्यो होइन, उसले गर्न उसको उसको जीवन धान्नको लागि चाहियो नि त उसलाई, उसले आफ्नो कामको परिश्रमको पसिनाको मूल्य त सबैले खानै पर्छ, आफ्नो पसिनाको परिश्रमको मूल्य खानु पर्दैन किन, बाँच्नको लागि त चाहियो त खाना नै हो नि. उसले पसिना गर्छ भने उसले पसिनाको मूल्य त पाउनु पऱ्यो नि, अनि यहाँ बिना पसिनाको मूल्य लिएर बस्छन् क्या. यो यो होइन, मैले यसको मात्रै अलिकति कुराहरू गरेको हो होइन. यसको लागि तपाईँले के गर्नुपर्छ भने एउटा टिम, गभर्मेन्टले एउटा टिम बनाउने त्यो ठाउँमा होइन, कृषि सम्बन्धीकै कृषिकै विद्यार्थीहरू हुन्छन् प्रोजेक्ट गराउने, खर्च पनि मिनिमाइज हुन्छ, त्यो प्रोजेक्टहरूलाई त्यो ठाउँमा अब्जर्भ गराउने, को कस्तो छ डेटा राख्ने, डेटा राखेपछि कति कति जग्गा छ तिनीहरूको, कृषकहरू कति जग्गा छ, कुन चाहिँ छैन जग्गा हिँड्छ, त्यो कुराहरू सबै डेटा राखेर उसलाई कतिको त्यो एरिया आफ्नो गाविस छ आफ्नो ठाउँमा छ, त्यो ठाउँमा उसको के को एक्सपर्ट छ, उसलाई के इच्छा लाग्छ, त्यो टाइपको खेतीयोग्य जमिन गरिदियो भने अनि त्यसपछि लागेको खर्चहरू होइन, अनि डाइरेक्ट अनुदान दिने हो कि तिनीहरूलाई, अनि डाइरेक्ट अब्जर्भ गरेर स्टडी गरेर चाँडो एकदम छिटो गर्नुपर्छ कि, नेपाली टाइम गराउनुहुन्न यहाँ चाहिँ, जहाँ पनि जे गरे पनि नेपाली टाइम भने छुटकारा पाइन्छ कि, यहाँ तलदेखि माथिसम्म अनि समयले त त्यो भन्दैन, कहाँ भन्छ र उमेर जानलाई होइन समय जानलाई भन्छ त्यो कृषकलाई चाहिँ सरकारले अभिभावकत्व भूमिका निर्वाह गर्न नसक्नुको यो परिणाम पनि हो कि, एउटा यो यो बाँझा बस्ने खेतहरू होइन हो, यही त भन्दैछ त सरकारले अब गर्छ होला होइन, आश पनि गरौँ, सधैँ निराश मात्रै भनेर भएन, त्यसको लागि नि अलिअलि मैले आवाज उठाएको पनि हो, यो भस अलिकति कानमा जान्छ गर्नुहुन्छ, प्रत्यक्ष भेटेर नि भनिरहेको छु मैले, जो लिडरहरू हुनुहुन्छ भेट्न खोज्छु भन्छु, गर्नुपर्छ नि त
भन्ने कुराहरू चाहिँ म भन्छु हैन त्यो होला आश पनि गर्नुपर्छ निराश मात्रै कुरा गरेर त के अर्थ हुन्छ र हैन अब कस्तो हुन्छ भने विडम्बना मना छ नि डाक्टर साहब अब नेपालमा त्यत्र खेतहरू बिगाका बिगा रोपनीका रोपनी बाजा बस्ने हैन अब बालीहरू अब विभिन्न खाद्यान्न त सबै आयात त हुन्छ नि यहाँ त पूर्ण त कुनै पनि छैनन् होइन अब तपाईँको कोदोकै कुरा गर्ने हो भने 2080-81 त लगभग 85,42,56,000 त कोदो आयात भएछ हाम्रो देशमा नआउने चाहिँ के छ भन्नु नआउने कोदो भन्नु न कृषि प्रधान देश भन्ने छ खाद्यान्न सबै बाहिरबाट आयात हुन्छ अरबौँको अब अहिले होइन यो समस्या कृषि विज्ञको हिसाबले कसरी लिनु भएको छ मैले चाहिँ कस्तो भने नि यो अरबौँ पैसाहरू हाम्रो पैसा बाहिर गएको छ नि त्यसले त किनभने हामी खाद्यान्नमा मात्रै धानिनको लागि मात्रै गरेका छौँ डेभलपमेन्ट होइन लसको कुरा हो लसको खेती हो होइन हो यही रोक्नको लागि गभर्मेन्टले त अलिकति चासो लिनु पऱ्यो नि हामीसँग छ अब यही पोइन्ट आओस् भनेर यही रोकियोस् अनि बाहिरको पैसा भित्र आओस् त्यो पोलिसीको डेभलप होस् हामी लगाएको थोरै एरियामा पनि भ्यालु क्रिएसन भयोस् कसरी गर्न सकिन्छ त्यसलाई भ्यालु ग्रेड हो छुट्टियोस् बाहिर जाओस् त्यो गइसकेपछि एकैचोटि त यो वर्षको अर्को वर्ष त हुन्छ भन्ने कुरा होइन दिमागमा राख्यो माइन्डमा राख्यो सरकारले पोलिसी बनायो भने त्यो त असम्भव भन्ने कुरा छैन नि असम्भव भन्ने कुरा के छ र सबै सम्भवै छ जग्गाहरू त्यो बाँझो भएको जग्गामा युज गर्ने कुरा त आउँछ नि तपाईँलाई त्यो कफी हेर्नु है मैले कफीमै जोडिरहेको छु किनभने मैले त्यसमै काम गरिरहेको छु अलिकति त्यसको कुरा पनि पहिला के भने कफीको रोग लाग्यो नलगाउने काट्ने भनिरहनु भएको हुन्छ क्या मैले भ्यालु क्रिएसनको कुरा किन गरेँ भने कफीमा चियामा सबैको चिजको हुन्छ नि मान्छेको के भने बाहिर होस् विदेशतिर होस् नेपालमा होस् मान्छे किन स्ट्यान्डर्डाइज म क्याटेगोरीको भनेर आफूले आफूलाई गर्छ म चाहिँ त्यो भन्दिनँ होइन भन्न चाहिँ भन्छन् आफूले आफूलाई गर्छन् होइन मेरो यो भ्यालु हो म यो ठाउँमा जानुहुन्न है म यो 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 लेभलको मान्छे यो तलसँग म बोल्नुहुन्न है छ नि त यो टाइपको कुराहरूलाई चाहिँ के हुन्छ भने नि तपाईँलाई यही भएर बिग्रिएको छ क्या यहाँ चाहिँ अनि काम गर्दैनन् तर हामीले भ्यालु क्रिएसन गरेर त्यो स्केलको लेभलको बाहिर पठायो भने नि पैसा त धेरै आउँछ पैसा छ यहाँ कृषिमा पैसा किन छैन जति पनि छ यही हो आधार भनेको मैले किनभने आधार यो भनेको के भने हामीसँग अरू के छ भन्नु आर्थिक रूपमा मजबुत बन्न अरू के छ कृषिलाई मात्रै पनि समेट दियो भने पुग्छ कि कृषिलाई पर्यटन हेर्न कृषि बनाउनु त एउटा म अहिले इलाममा छ नि तपाईँलाई चिया बगान हेर्न जाम भन्दा कस्तो हुन्छ हामीलाई जाम नजाम बाहिरबाटै नै आउँछन् पर्यटक पनि भित्रियो ल गुल्मीमादेखि लिएर लमजुङमा हेर लमजुङमा होइन गोर्खामा है जुनसुकै ठाउँमा पनि तपाईँले कफी बगान बनाइदिउँ अर्को एउटा अर्को कुनै चिजको अलैँची लगाइदिउँ केही बगान बनाइदिउँ त्यो एउटा रमणीय हुन्छ पर्यटन क्षेत्र पनि हुन्छ कि दुईवटा काम हुन्छ त्यहाँ तपाईँ हामीले हाम्रो सम्भव भनेको अहिलेको लागि तपाईँ हामी यो भन्छौँ नि यो बेचेर धनी हुन्छ ऊ बेचेर धनी हुन्छ कृषि त एउटा आधार हो होइन तपाईँको त्यससँग कृषिले पनि पर्यटन पनि भित्रिन्छ तपाईँले रमणीय ठाउँमा जान कस्तो मजा आनन्द आउँछ होइन हामीसँग यो धन नेपालको धन छ वन छ वन जङ्गल छ भनेको छौँ होइन तपाईँलाई वनमा छ मेडिसिनल प्लान्टहरू कति छ है त्यसलाई अब युज कति गर्न सकिन्छ कति बाहिर पठाउन सकिन्छ हेर्नु है हामीले त्यो कुराहरू सबै कुराले एउटा पोइन्ट पोइन्टमा फोकस दियौँ त नबन्ने नि यहाँ धेरै राम्रो हुन्छ कि डाक्टर साहब यो कुराकानी सँगसँगै अब हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ एकैछिन कुराकानी गरे जस्तो लागिरहेको हजुर अन्तमा जाँदा जाँदै तपाईँले नै अहिले जुन ऊ गरिरहनु भएको छ कफी खेतीको हजुर त्यसलाई चाहिँ निर्वाहमुखी बनाउनका लागि चाहिँ तपाईँले प्लानिङ वाइज केही न केही त बनाउनु भएको छ होला त्यो एउटा टपिकमा छोटोमा भनिदिनु न अनि मैले के निर्वाहमुखी बनाउनको लागि मैले एउटा कम्युनिटी डेभलप गर्दैछु है किनभने मैले आफै पनि गर्न सक्थेँ उहाँहरूलाई डेभलप गर्न खोजेको छु एउटा भित्रबाट आत्मा जगाउनु खोजेको छ उहाँहरूलाई जागिरहेछ अनि त्यो एउटा मेरो सानो एक्सपेरिमेन्ट हो अहिले त गुल्मीमा मात्रै भयो भने त्यो पछि सबै ठाउँमा लाने विचार हो अनि यसकारणले तपाईँहरू गर्नुहोस् तपाईँहरूलाई सम्मान हुन्छ तपाईँहरूको लागि म लड्छु
है म छु भनेर मैले भनिरहेछु है अनि म सधैँ उहाँहरूकै पछिमा हुन्छु हस्त डाक्टर साहब कार्यक्रममा आइदिनु भयो यो कुराकानीका लागि धेरै धेरै धन्यवाद हस्त धन्यवाद दर्शकवृन्द आज हामीसँग स्टार टाइम्समा हुनुहुन्थ्यो डाक्टर निरज पौडेल कृषि विज्ञ हामीले कृषि क्षेत्रसँग सम्बन्धित केही कुराकानी गऱ्यौँ उहाँले अहिले जुन प्लानिङ गरिरहनु भएको छ कफी खेतीका बारे पनि कुरा गऱ्यौँ यो कुराकानी सँगसँगै आज स्टार टाइम्सबाट म स्वस्तिका पनि बिदा माग्छु हवस् त नमस्कार